आजको व्यावहारिक संसारमा यो समस्या भइरहेको छ कि कसैले केही भन्यो भने हामी त्यसलाई मनमा लिन्छौँ, घृणा गर्छौँ, गाली गर्छौँ अनि उसलाई पनि 5-10 वाक्य सुनाइदिन्छौँ अनि आफूले आफैलाई सन्तुष्ट मान्ने प्रयास गर्छौँ कि मैले पनि मजाले गाली गरिदिएँ। यस विषयमा हाम्रो बृहत गजलबाबा हामीलाई सम्झाउँदै भन्नुहुन्छ, हेर्नुहोस्, एउटा कुरा भन्छु, ज्ञानी पुरुष त्यसलाई भनिन्छ जो देखेर पनि नदेखे जस्तो गर्छ, सुनेर पनि नसुने जस्तो गर्छ। यदि सर्वशक्तिमान अधिकारीलाई याद गर्नु छ, निरन्तर कर्मयोगी बन्नुहुन्छ भने तपाईको अवस्था यस्तो बन्छ कि आत्मस्वरूपको स्थिति भएर तपाईँ देखेर पनि देख्नुहुन्न, सुनेर पनि सुन्नुहुन्न। यदि कसैले तपाईको कानमा ऋणात्मक कुरा सुनाउँछ भने पनि तपाईँ किन सुन्नुहुन्छ? उसलाई ध्यान नदिनुहोस्, भावनामा बग्न छाडिदिनुहोस्। भागवत गीतामा भगवान कृष्णले के भन्नुभएको छ? तिमी शरीर अनि शरीरसँग सम्बन्धित सम्पूर्ण नाताहरूलाई भुलेर घर गृहस्थमा बसेर मलाई याद गर अनि आत्मस्वरूप बन। आत्मस्वरूप बनेपछि हाम्रो अवस्था यस्तो बन्छ कि यदि कसैले हामीलाई गाली नै गर्छ भने पनि हामी सोच्छौँ कि मलाई सुन्नु पनि छैन, देख्नु पनि छैन र बोल्नु पनि छैन। सुनेर पनि नसुन्नुहोस्, देखेर पनि नदेख्नुहोस् अनि बोली यानि आवाजबाट टाढा बस्नुहोस्। इच्छा मात्र अविद्या बन्नुहोस्, यानि इच्छा नराख्नुहोस्। इच्छा नै दुःखको मूल कारण हो। मनुष्य आत्मा आज दुखी छन्, यसको कारण म बताउँछु। कसैसँग एउटा गाडी छ त मलाई 2टा गाडी चाहियो, यसको घर यस्तो छ त मलाई यो भन्दा फरक ठुलो घर चाहियो। यस्तै इच्छाहरूको कारणले हामी दुखी बन्दछौँ। त्यस्तै नष्ट मोह बन्नुहोस्, यानि मोहलाई नष्ट गर्नुहोस्। यो याद राख्नुहोस् कि कर्म बन्धनबाटै सबै कुरा पाएको हो। ज्ञानी आत्माहरूको सम्पर्कमा रहनुहोस्। तपाईलाई सम्बन्ध राख्नु नै छ भने ज्ञानी आत्माहरूसँग राख्नुहोस्। सधैँ सबैलाई ज्ञान दिनुहोस्। शरीरसँग जोडिएका नाताहरू, आफ्नो परिवार, इष्टमित्र, साथीभाइ सबैलाई ज्ञान दिनुहोस्। सबैभन्दा पहिला आफू ज्ञान स्वरूप बन्नुहोस् अनि ज्ञान दान महादान गर्नुहोस्। सबैभन्दा ठुलो दान ज्ञान दान हो। पैसा दियो भने खर्च हुन्छ, तर ज्ञान जति दियो उति बढ्छ, जसलाई चोरले पनि चोर्न सक्दैन, सरकारले पनि ट्याक्स लगाउन सक्दैन। त्यो ज्ञान हो। ज्ञान जति बाँड्न सक्नुहुन्छ बाँड्नुहोस्। असली ज्ञान बाँड्नुहोस्, जुन ज्ञान तपाईसँगै जानेछ। आत्मासँग के जान्छ त? केवल ज्ञान जान्छ। ज्ञानी हुनुले तपाईलाई सबै जन्ममा आत्माको शान्ति मिल्छ। ज्ञान धारण गर्नाले हाम्रो मन, बुद्धि, संस्कार सब परिवर्तन हुन्छ। हामीले फेरि हाम्रो बेहद गजलबाबालाई भन्यौं, बाबुजी हजुरले मलाई एक फेर भन्नुभएको थियो, मलाई याद छ कि तिमीले अरूबाट आशीर्वाद लिनुपर्छ। आजकल उल्टो भइरहेको छ, मनुष्यहरू गाली गरिरहेका छन्, त आशीर्वाद कसरी मिल्छ? हजुरले बताउनु भएको थियो कि जब मनुष्यहरू ज्ञान योगको अनुभव गर्दछन्, आत्मज्ञानी बन्दछन्, ज्ञान स्वरूप बन्दछन्, तब उनीहरूबाट हामीलाई एक सकारात्मक शक्ति मिल्छ, जसबाट हाम्रो कारण शरीरलाई फाइदा पुग्दछ। यो सुनेर बापुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, हेर्नुहोस्, समाजलाई सर्वप्रथम यो कुरा बताउनुहोस् कि रोग शोकको कारण के हो? तपाईको कर्मको कारणले भइरहेको छ नि, होइन? अब यो रोग शोकबाट टाढा हुनु छ भने ज्ञान मार्गमा आउनुहोस् अनि कारण शरीर कसरी चार्ज गर्न सकिन्छ त्यो सिक्नुहोस्। योगको विधि सिक्नुहोस्, आत्मस्वरूप बन्नुहोस्। फेरि हामीले हाम्रो बेहद गजलबाबालाई भन्यो, हेर्नुहोस् बाबुजी हजुरको युट्युबमा एकदम राम्रो चलेको भिडियोहरू छन्, जस्तो परम महाशिव योगको विषयमा हजुरले बताउनु भएको छ, एस्ट्रल ट्राभलिङको बारेमा, हिस्ट्री अफ युनिभर्सको बारेमा, इन्भिसिबल साइन्सको बारेमा, सिक्रेट अफ कर्मको बारेमा, सिक्रेट अफ योगको बारेमा बताउनु भएको छ। सिक्रेट अफ योगमा हजुरको पुरै जीवनको रहस्य छ अनि हजुरको जुन नयाँ दुनियाँको ज्ञान दिनुभएको छ, भाग 1 र 2, त्यस्तै लाइफ आफ्टर डेथ यानि मृत्युपछिको जीवनमा हजुरले जुन ज्ञान दिनुभएको छ त्यो एकदम सर्वश्रेष्ठ छ। हाम्रो हजुरबाबा फेरि हामीलाई सम्झाउनुहुन्छ, हो थ्योरी अफ कर्म पनि सम्झाउनुहोस् अनि बुझ्नुहोस्। थ्योरी अफ कर्मको एउटा भिडियो छ, सिक्रेट अफ कर्मलाई सम्झाउनुहोस्। कर्मकै कारणले त तपाईहरू आज दुखी हुनुभएको छ। पहिला थ्योरी अफ कर्मलाई बुझ्नुहोस् अनि ज्ञान लिनुहोस्। ज्ञान आएपछि वैराग्य आउँछ। यो संसारदेखि नै वैराग्य आउँछ। यदि ज्ञान स्वरूप बन्छौ भने आत्मा नै ज्ञान स्वरूप हो। आत्मामा नै ज्ञान आउँछ।
आत्मामा ज्ञान पुनः स्मरण हुन थाल्छ। आत्मामा परम प्रकाश आयो भने सम्पूर्ण विकर्म विनाश हुन्छ। त्यसपछि आत्मा पनि हलुका हुनेछ। मन हलुका भएपछि स्थूल शरीर पनि हलुका हुन्छ। कुनै समयमा मलाई ज्ञान थिएन, त्यति बेला मेरो वजन 106 किलो थियो। ज्ञान आएपछि वैराग्य आउँछ अनि बिस्तारै बिस्तारै नष्ट मोह इच्छा मात्र अविद्याको स्थिति बन्दछ। एकान्तवासी बन्न मन लाग्दछ। हदको कुनै पनि वस्तुले हामीलाई आकर्षण गर्न सक्दैन। पहिलादेखि नै यो चलन छ कि जाऊ बाहिर घुमेर आऊ। बाहिर किन घुम्नु पर्यो? जाऊ माथिको लोकमा घुमेर आऊ। पुराना संसारलाई किन हेर्नु पर्यो? नयाँ संसारलाई हेर, सम्पूर्ण मल्टिभर्सलाई हेर। दिव्य दृष्टिबाट त यो सब हेर्न सकिन्छ। मन हल्का हुन्छ, बुद्धि पनि हल्का हुन्छ अनि शरीरसँग जोडिएका नातासँग पनि वैराग्य आउँछ। हामीले बाबुजीलाई फेरि भन्यौँ, बाबुजी अब मनुष्य आत्माको कारण शरीर चार्ज हुन्छ, तब सबै जन्ममा शरीर सहित या शरीर छाडेर कुन तहसम्म जान सकिन्छ? कतिवटा ब्रह्माण्ड पार गर्न सकिन्छ? हामीलाई यो प्रश्नको जवाफ दिँदै बाबुजी भन्नुहुन्छ, हो यो कुरा एकदम महत्त्वपूर्ण छ कि जस्तो ज्ञानी आत्मा जसले सर्वशक्तिमान अधिकारीलाई ज्ञान याद गर्दछ र शरीर हुन्जेल नै आफ्नो कारण शरीर चार्ज गर्छ भने अटोमेटिक रूपमा उसको शरीर अलग हुन्छ र आत्मा अटोमेटिक रूपमा सहस्रारबाट निस्कन्छ। फेरि हामीले भन्यौँ, त बाबुजी कुनै पनि मनुष्य आफ्नो इच्छाले त यो शरीर छोड्न चाहँदैन होला नि? बाबुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ, पहिलाको ज्ञानी यसरी नै शरीर छोड्दथे। त्यो त स्वयं आफ्नै इच्छाले शरीर छोड्थे समाधि अवस्थामा गएर, होइन र? हामीलाई फेरि बाबुजी सम्झाउनुहुन्छ, तर जुन बेला आत्मा समाधि अवस्थामा जान्छ त्यति बेला आफ्नो आत्मा बाहिर निकाल्दछन्। यस्तो अवस्थामा आत्माले चाहे शरीर छाड्न पनि सक्दछ। कारण शरीर चार्ज भएपछि आत्मामा परम प्रकाश आउँछ अनि आत्मालाई यो संसारमा जिउने मोह समाप्त भएर जान्छ। उसको दिव्य दृष्टि खुल्छ अनि तपाईँ माथिल्लो लोकमा जानुहुन्छ। फेरि हामीले बाबुजीलाई भन्यौँ, अन्तत बाबुजी हजुरले भनेअनुसार हाम्रो लक्ष्य विश्व कल्याण गर्नु हो भने हामी पहिले नै धरतीबाट कसरी जान सक्छौँ त? विश्व परिवर्तक आत्माहरू छन्, ती आत्माहरू धरतीमा नै रहन्छन्, तर उनीहरूको लक्ष्य के हो भने यस्तो आत्माहरूलाई हरपल हरक्षण याद रहन्छ कि म विश्व कल्याणकारी आत्मा हुँ, म विश्व सेवादारी आत्मा हुँ। तर साधारण आत्मा पनि यदि ज्ञानी छ र शरीर छाड्दछ भने त्यो आत्मा भूलोक, भूवर्लोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक, ब्रह्मपुरी, विष्णुपुरी, शिवपुरी हुँदै परमधामसम्म पुग्दछ। शिव समान यानि जीवबाट शिव बन्दछ। शिवपुरीमा आत्माहरू ज्ञान स्वरूप बन्दछन् भने परमधाममा आत्माहरू कैवल्य अवस्थामा पुग्दछन् अनि पूर्ण रूपमा ब्रह्म स्वरूपमा बस्दछन्, महाज्ञानी बन्दछन्। यो अवस्थामा आत्माहरू सम्पूर्ण गुणहरू देखा पर्दछन्, जस्तो कि दयाको सागर, प्रेमको सागर, ज्ञानको सागर, सम्पूर्ण गुणहरू देखा पर्दछन्। महाज्ञानी भएपछि आत्माहरू महाशिव भएको स्थान यानि आकाशगङ्गा ग्यालेक्सीमा जान सक्दछन् अनि अन्य आकाशगङ्गाको यात्रामा हिँड्दछन्। यस्ता आत्माहरू अनि फेरि परम महाशिवको स्थानमा पनि युनिभर्समा पनि पुग्न सक्दछन्। यसरी आत्माहरू जर्नी अफ सोलमा प्रवेश गर्दछन्। तर जो आत्माहरू विश्व कल्याण गर्न चाहन्छन्, विश्व परिवर्तन गर्न चाहन्छन्, ती आत्माहरू उच्च गुणस्तरीय आत्माहरू हुन्। त्यसो त हाम्रो लक्ष्य यही हो कि योग बलद्वारा सम्पूर्ण विश्वको परिवर्तन होस्। अनन्त कोटि ब्रह्माण्डहरूको परिवर्तन गर्नु नै हाम्रो जीवनको लक्ष्य हो। म आत्माहरूलाई बेहदको ज्ञान केवल यसकारण दिन्छु कि हरेक आत्माहरू मनुष्य जीवनमा रहेर आफ्नो हरेक श्वास, हरेक सङ्कल्प, हरेक सोच अनन्त कोटि ब्रह्माण्डहरूको परिवर्तन गर्ने कार्यमा समर्पित गरून्। यसकारण पावर हाउससँग सम्बन्ध जोड्नुहोस्, परम प्रकाश प्राप्त हुनेछ। त्यसपछि परम प्रकाशसँगै यो सङ्कल्प गर्नुहोस् कि अनन्त कोटि ब्रह्माण्डमा बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। यसबाट तपाईलाई पनि परम शान्ति, परम सुख मिल्नेछ। परम शान्ति मिल्नाले आत्माहरू परम आनन्द स्वरूप, निज आनन्द स्वरूप,
दिव्य आनन्द स्वरूपको अवस्थामा पुग्दछन्। फेरि हामीले भन्यौँ त बापुजी जुन कुरा हजुर बताइरहनु भएको छ यसको असर सर्वप्रथम कहाँ हुन्छ, सूक्ष्म शरीर या कारण शरीरमा? हामीलाई बापुजी सम्झाउनुहुन्छ होइन, सिधा मनमा पर्छ। वास्तविकतामा मनलाई के भन्ने? मनोमय शरीर? बापुजी हामीलाई सम्झाउँदै भन्नुहुन्छ हो, मनोमय शरीर नै त कारण शरीर हो। जसरी प्राणमय शरीर हुन्छ त्यहाँ प्राण वायु जान्छ, त्यस्तै मनको कारण मनोमय शरीर बन्दछ, जुन आकाश तत्त्वबाट बनेको हुन्छ। मन निसङ्कल्प बनेपछि आकाश तत्त्व पनि बिस्तारै बिस्तारै शान्त बन्दै जान्छ। आकाश तत्त्व भनेकै कारण शरीर हो। मन शान्त हुनु भनेकै कारण शरीर शान्त हुनु हो। मनभित्र ज्ञान आउनु, वैराग्य आउनु आत्माको गुण हो। फेरि हामीले सोध्यौँ त बापुजी हरेक मनुष्यको कारण शरीर हुन्छ? हामीले सम्झाउँदै हाम्रो बेहदको हजुरबुवा भन्नुहुन्छ धेरैजसो देवताबाट मनुष्य बनेका छन्, उनीहरूको हुन्छ। तर मलाई जहाँसम्म लाग्छ प्रायःजसो आत्माहरूको कारण शरीर हुन्छ। बाँकी जति पनि तल्लो स्तरका आत्माहरू छन् उनीहरूको कारण शरीर बिस्तारै बिस्तारै क्षतिग्रस्त हुने हुनाले उनीहरू पशुपक्षी बन्दछन्। बिस्तारै बिस्तारै उनीहरूको शरीर वायु तत्त्वको बन्दछ। जीव जन्तु किरा फट्याङ्ग्रा कीटाणुहरूको कारण शरीर हुँदैन, यिनीहरूमा वायु तत्त्वको शरीर हुन्छ। तर वायुभित्र पनि एउटा आकाश तत्त्व त हुन्छ नै, केवल वायु तत्त्व मात्र त हुँदैन। फेरि हामीले बाबुजीलाई भन्यौँ अन्तत बाबुजी जब मनुष्यको कारण शरीर एकदम क्षतिग्रस्त हुन्छ, ऋणात्मक ऊर्जाले भरिन्छ, त्यस्तो अवस्थामा आजको समयमा आतंकवादीहरू हजारौँ लाखौँ मनुष्यलाई मार्दछन् अनि उनीहरूलाई श्राप लाग्दछ। के यस्ता आत्माहरू अर्को जन्ममा जनावर बन्दछन्? हामीलाई सम्झाउँदै बाबुजी भन्नुहुन्छ हेर्नुहोस्, प्रकृतिको सिद्धान्त पनि आत्माहरूको कानुनले भन्दछ कि प्रकृतिको सिद्धान्त यानि आत्माहरूको कानुनले भन्दछ कि आत्माहरू ऋणात्मक ऊर्जा आउँछ, अरूको श्राप लाग्दछ, तब चाहे आतंकवादी होस् वा राक्षस होस्, अरूको ऋणात्मक सङ्कल्प हामीसँग आएपछि हाम्रो कारण शरीरमा क्षति पुग्छ अनि कारण शरीर धेरै नै क्षतिग्रस्त भएपछि आत्माको दुर्गति हुनेछ। आत्माको दुर्गतिको बारेमा एउटा उदाहरण दिन्छु कि जस्तो 33 कोटी देवताहरूको राजा इन्द्रलाई एउटा ऋषिले श्राप दिएको थियो, त ऊ के भन्यो? शास्त्रमा उल्लेख छ कि इन्द्रलाई सुँगुर बन्नु परेको थियो। हामीले बाबुजीलाई भन्यौँ। बाबुजी फेरि भन्नुहुन्छ कयौँ पटक भनेका छन् कि नर्गको किरा बन्नु परेको थियो। मैले कयौँ पटक भने श्रापको कारण उसको सूक्ष्म शरीरमा होइन, कारण शरीरलाई क्षतिग्रस्त बनाइदियो अनि आत्माको शक्तिलाई समाप्त बनाइदियो। त्यसैले कर्मको बारेमा ज्ञान लिन आत्माहरूले कर्मको सिद्धान्त जान्नुपर्छ। फेरि हामीले बाबुजीलाई भन्यौँ त बाबुजी हामीलाई मार्गदर्शन दिनुहोस् कि हामीले दैनिक जीवनमा कुन कुरामा ध्यान दिन जरुरी छ, हामीले के गर्नुपर्छ, के गर्न आवश्यक छ? मतलब हजुरले भने जस्तो दैनिक कति पटक सङ्कल्प गर्न जरुरी छ कि म बेहदको पनि बेहदको परम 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 आत्मा हुँ, म भित्र परम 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 प्रकाश आइरहेको छ भनेर यस्तै केही मार्गदर्शन दिनुहोस् ताकि हाम्रो ज्ञान शून्य आत्माहरूले यो अभ्यास गर्न सकुन्। हामीलाई बाबुजी सम्झाउँदै भन्नुहुन्छ हेर्नुहोस्, जो बेहदको विश्वको मालिक हुन्, रचयिता हुन्, उनी तपाईहरूको महान हजुरबुवा ग्रेट ग्रान्ड फादर हुन्। केवल उहाँलाई याद गर्नुहोस्, उहाँसँग सम्बन्ध जोड्नुहोस्। बिस्तारै बिस्तारै तपाईहरूले परम प्रकाश पाउनुहुनेछ। त यो परम प्रकाशलाई पुरै विश्वको कल्याण गर्नमा लगाउनुहोस्। सधैँ याद राख्नुहोस् कि म बेहदको पनि बेहदको विश्व परिवर्तक, विश्व सेवाधारी, विश्व कल्याणकारी आत्मा हुँ। सधैँ बेहदको विश्वको कल्याण गर्ने भावनामा राख्नुहोस्। सधैँ बेहदको विश्व कल्याणको भावना राख्नुहोस्। तब बेहदको शक्तिबाट तपाईको कारण शरीर चार्ज हुन्छ, तपाईको भाग्य पनि बेहदको बन्नेछ अनि तपाईँ यति महान आत्मा बन्नुहुन्छ कि उच्च भन्दा पनि उच्च बेहदको परम धाममा पुग्न सफल बन्नुहुन्छ। हामीले फेरि बाबुजीलाई भन्यौँ अर्थात् सर्वप्रथम यो बुझ्नु जरुरी छ कि म साधारण आत्मा होइन, म बेहदको आत्मा हुँ। हामीलाई बाबुजी सम्झाउँदै भन्नुहुन्छ हो, बुझ्नुहोस् कि यो ज्ञान साधारण आत्माहरूले बुझ्न सक्दैनन्। यो ज्ञान कसले बुझ्नेछ? उच्च गुणस्तरीय, उति नै उच्च गुणस्तरीय आत्मा सम्झनुहोस् कि लाखौँमा एक आत्माले यो ज्ञान सुन्नेछ। म त यो भन्छु कि करोडौँमा कोहीमा पनि कोहीले मात्रै यो ज्ञान धारण गर्नेछ।
फेरि हामीले हाम्रो बेहदको हजुरबुबालाई भन्यौँ, हजुरको यो कुरा एकदम सही हो। यो ज्ञानलाई धारण गर्नु, ज्ञान अनुसार चलेर व्यावहारिक जीवनमै विश्व कल्याण गर्ने प्रयास गर्नु यो कुनै साधारण आत्माको पहुँचको कुरो होइन। ठिक छ बाबुजी, हजुरले हामीलाई एकदम राम्रो ज्ञान दिनुभयो, पुरा परम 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 प्रकाशले भरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। हामी हाम्रो ज्ञान शून्य आत्मालाई भन्दछौँ कि यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र सेयर गर्नुहोस्, ताकि धेरैभन्दा धेरै आत्माहरूले यो भिडियोबाट फाइदा लिन सकुन्। बाबुजी, हजुरलाई धेरै धेरै धन्यवाद। परम शान्ति। हाम्रो बेहदको हजुरबुबाले पनि हामीलाई परम शान्ति भन्दै बिदा लिनुभयो। परम शान्ति। हाम्रो बेहदको हजुरबुबा अर्थात् बाबुजी दशरथ भाइ पटेल बेहद ज्ञानका दाता हुनुहुन्छ। हामी बेहदको ज्ञानदाता अर्थात् सद्गुरुको रूपमा चिन्न सक्छौँ। उहाँले यस्तो दिव्य ज्ञान दिनुभएको छ जुन ज्ञान यो धरतीमा अझसम्म न कसैले सुनेको थियो, न कसैले बताउन सकेको थियो। उहाँले आफ्नो दिव्य दृष्टिद्वारा यो दुनियाँमा जे देख्नुभयो ती कुराहरूको ज्ञान हामीलाई दिएर हामीलाई प्रकाशित बनाइदिनु भयो। तपाईँ पनि बाबुजीलाई चिन्न, जान्न र मान्न चाहनुहुन्छ भने बाबुजी दशरथ भाइ पटेल युट्युबमा गएर यो नाम सर्च गर्नुहोस्, उहाँको च्यानललाई सब्सक्राइब गर्नुहोस् र उहाँको च्यानलमा रहेको हर टपिक्सका भिडियोहरूलाई हेर्नुहोस् र आफू पनि ज्ञानी बन्नुहोस् र अरूलाई पनि ज्ञानी बन्न मद्दत गर्नुहोस्।